नपढिकन इन्जिनियर हुने थियो भने हामी आमाहरू चाहिँ पक्कै भइसक्थ्यो थियो मलाई है साथीहरू। किनभने नि साथीहरू यो क्लिप राख्ने चाहिँ ह्याङ्गर चाहियो अरे क्या मेरो छोरीलाई। एउटा आमा भइसकेपछि चाहिँ होइन, आमा चाहिँ एउटा धामी, डक्टर, वैद्य सबै थोक हुन्छ क्या। अब हुँदा हुँदै डिजाइनर पनि हुनुपर्ने क्या साथीहरू है। क्लिप ह्याङ्गर बनाउनु पर्ने भयो, त्यही भएर मसँग धागो पनि थिएन, मसँग पुरानो थियो कि। अनि त्यसलाई नै मैले खोलेर रेडी गरेँ। नानीले पनि सघाउँदैछ। अनि मैले ह्याङ्गरको लागि चाहिँ मैले 4वटा मसिनो बाँसको सिक्रा काटेर लिएँ। अनि मसँग यो पनि थियो क्या एउटा, पहिले उसको देमाले बनाइदिएको थियो सानो नानीलाई फ्रक। अनि मसँग धागो पनि थिएन, मलाई बनाउनु पनि खासै आउँदैन पनि थियो। त्यही भएर ट्राईको लागि भए पनि पुरानै धागो हुन्छ भनेर मैले चाहिँ पुरानो धागोहरूलाई चाहिँ सबैलाई कलेक्ट गर्नु थालेँ। यसरी सबैलाई बेरेर खोलेर मैले बेरेर राखेँ। अनि खासै धेरै धागो लाग्दैन होला भनेर मैले अलिकति मात्र खोलेर यति डल्ला बनाएँ। अनि त्यसपछि मैले एक एकवटा गरेर बाँसमा यो धागो बेर्न थालेँ। हुन्छ हुँदैन भनेर त्यो चाहिँ मलाई थाहा थिएन, तर पनि एउटा मेरो सानो प्राइस यसो नानीलाई खुसी बनाउनको लागि। अनि केटाकेटीको चिम्टीहरू पनि भइरहेको हुन्छ नि त, चिम्टी लाबरहरू। अनि यसो झुन्डाउँदा राम्रो पनि देखिँदो रहेछ भनेर मैले चाहिँ ट्राई मार्नु थालेँ। मेरो आज बिहानकै कामै बितेन हो साथीहरू। एकछिन भनेर गर्नु थालेको गर्दा गर्दै धेरै समय भइगयो है। सबै स्टिकरलाई चाहिँ मैले यसरी रोल गरिसकेँ 4वटालाई। अनि अब चाहिँ झुन्डाउने बनाउनुको लागि चाहिँ म साङ्ली रेडी गर्दैछु। साङ्लीको लागि चाहिँ 2टा धागो मैले डबल लिएको छु। साङ्लीलाई चाहिँ अलिकति खक्लो बुनेको छु, किनकि भरे बाँस पनि छिराउनु पर्ने हुन्छ नि त त्यो भित्र। त्यही भएर साङ्ली अलिक मैले पातलै लिएको छु, अलिक खक्लै लिएको छु। अनि मैले चाहिँ भुइँमा राखेर यसो ट्राई मार्नु पर्यो, हुन्छ हुँदैन, पारा मिल्छ कि मिल्दैन भन्ने चाहिँ मैले ट्राई गर्दैछु। अनि साइडको फुलको लागि मम्मीलाई भने, किनकि साउको भन्दा ब्याजको माया। अनि ब्याजको मायाको लागि चाहिँ बिचरा मेरो मम्मी चाहिँ फुल बनाउँदै हुनुहुन्छ क्या यहाँनिर। अनि साइडमा टाल्नुको लागि मैले चाहिँ एउटा फेभिक्विक लिएको छु, त्यो बाँसहरू चाहिँ नदेखोस् भनेर। अनि मैले चाहिँ भुइँमा राखेर डिजाइन दिएर यसलाई चाहिँ अब दायाँ बायाँ नसरोस् भनेर यसरी फेभिक्विकले टालिदिएँ। मम्मीले चाहिँ यसरी फुल बनाउँदै हुन्छ यस्तै डिजाइनको। अनि मैले डिजाइन गरिसकेँ साथीहरू। अब चाहिँ मेरो फाइनलै यस्तै भयो। अब नयाँ धागो भएको भए चाहिँ अझै राम्रो हुन्थ्यो होला, पुरानो धागो भएर अलिकति त्यस्तो राम्रो चाहिँ भएन। तर जे होस्, यसो केटाकेटीको लागि चाहिँ राम्रो भयो। ऊ खुसी पनि भयो, वाउ भनिरहेछ, मेरो तारिफ भइरहेछ यतिखेर चाहिँ।